मानव सभ्यता को विकास सँगसँगै जीवन पद्धतिलाई सहज बनाउन आफ्नो समुदाय भित्रका सदस्यहरूबीच जिम्मेवारी बाँडफाँड र कतिपय कामहरू सामूहिक रूपमा सम्पन्न गर्ने संस्कारको विकास गर्दै आएको पाइन्छ। 18 शताब्दीको अन्त्यतिर पश्चिमा मुलुकहरूमा भएको औद्योगिक क्रान्तिले परम्परागत उत्पादन पद्धतिमा व्यापक परिवर्तन ल्यायो र साना तथा घरेलु उद्योगहरूको स्थानमा ठूला उद्योगहरू स्थापित भए। परिणामतः मानिसले गर्ने कार्यहरू मेसिनले गर्न थाल्यो र बेरोजगारीको वृद्धि भई कामदारहरूले न्यून ज्यालामा बढी समय काम गर्नुपर्दा श्रमिकहरूको आर्थिक अवस्था निकै दयनीय र कष्टकर बन्दै गयो। यस प्रकारको औद्योगिक क्रान्तिबाट सिर्जना भएको प्रतिकूल परिस्थितिको सामना गर्न वैकल्पिक उपायको खोजी गर्दा बेलायती श्रमिकहरू सङ्गठित भई आफ्ना लागि साझा पसलको स्थापना गरे र इतिहासको पानामा सहकारिताको बीजारोपण भयो। त्यसपछि सन् 1843 बेलायतको म्यान्चेस्टर नजिकै रोचडेल सहरमा एकजना महिलासहित 28 श्रमिकहरूले सहकारी सुरु गरे र सन् 1944 रोचडेलका सामूहिक अग्रदूतहरूको समिति गठन गरी निश्चित समय र सिद्धान्तका आधारमा संस्था चलाउने निर्णय गरे। यसैलाई विश्वको पहिलो आधिकारिक सहकारी संस्था मानिन्छ। पाप र गरिबी विरुद्ध लड्छौं, भविष्यको लागि बचत गर्छौं। यसरी बेलायती श्रमिकहरूको कष्टकर जीवन पद्धतिको विकल्पको बाटोका रूपमा जन्मिएको सहकारी अभियानले विश्व बजारमा समानता, न्याय, आपसी भाइचारा र आर्थिक क्रान्तिको पर्याय बन्दै विक्रम सम्बत 2010 सहकारी विभागको स्थापनासँगै औपचारिक रूपमा नेपालमा प्रवेश गर्यो। त्यसपछि विक्रम सम्बत 2013 चैत 20 चितवनको शारदा नगरबाट दर्ता भएको बखान ऋण सहकारी समितिले नेपाली सहकारी आन्दोलनमा पहिलो सहकारी संस्थाको चिनारी प्राप्त गर्यो भने यही मिति राष्ट्रिय सहकारी दिवसका रूपमा स्थापित भयो। तथापि तत्कालीन राज्य व्यवस्थाको चरित्र अनुसार खुम्चिनुपर्ने र निर्देशित जीवन निर्वाह गर्नुपर्ने बाध्यताबीच 2013 2046 तीन दशकमा सहकारी आन्दोलनले उल्लेख्य उपलब्धि हासिल गर्न सकेन। 2046 राजनीतिक परिवर्तनसँगै सहकारी अभियानले पनि गति लियो। तत्कालीन कानुनमा गर्नुपर्ने सुधारका लागि सुझाव लिन परामर्श समिति गठन भयो र यही समितिको प्रतिवेदनका आधारमा राष्ट्रिय सहकारी सङ्घ जन्मियो भने कानुनी अडचनहरू समेत फुक्दै गए। परिणामत नेपालका गाउँहरू पनि सहकारीमय भए। पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्म र तराईका फाँटहरूदेखि हिमालका काँठहरूसम्म यो अभियान झुरुक्क उठ्यो। बचत तथा ऋण सहकारी, उपभोक्ता सहकारी, कृषि तथा दुग्ध सहकारी, चिया एवं जडीबुटी तथा विद्युत सहकारी, यातायात र सञ्चार सहकारी, मौरी, कफी र उहु सहकारी, वित्त लघुवित्त र श्रमिक सहकारी एवं शिक्षा तथा स्वास्थ्य सहकारी हुँदै राष्ट्रिय सहकारी ब्याङ्क समेतले आफूलाई नेपाली वित्त बजारमा सुपरिचित गराइसकेका छन्। यसबाट राज्यको उपस्थितिको अनुभूति नै गर्न नसकेका बस्तीहरूमा समेत सहकारी अभियान अन्तर्गत व्यक्ति सङ्गठित हुने, आन्दोलित हुने र सूचनाको पहुँचले चेतना अभिवृद्धिसहित सहकारी अभियान गाउँ गाउँसम्म स्थापित भयो। पहिला अब 200 पैसा लिएर अब व्यापार गरौँ भन्दाखेरि कसैले पत्याउँदैनथे। अहिले त सहकारीबाट 20-40 नै अब ऋण खोजेर केही गर्छु, केही व्यवसाय खोलाउँछु भन्दा पनि पाइएको छ, सजिलो भएको छ। त्यसै गरी फराकिलो सदस्यता अभियानले महिला, बालबालिका, वृद्धवृद्धा, व्यापारी, उद्यमी, व्यवसायी, शिक्षक, कर्मचारी समेत सबै वर्ग, तह र उमेर समूह समेतलाई एउटै छाताभित्र समेट्न सक्नु सहकारी आन्दोलनको अर्को प्रशंसनीय पक्ष हो। यसबाट अत्यन्तै न्यून आय भएका वर्ग वा समुदाय समेतमा बचत गर्ने बानीको विकास भई छरिएर रहेको पुँजीलाई एकीकृत गरिएको छ भने अनावश्यक खर्च गर्ने बानीमा सुधार आएको छ। आर्थिक कारोबार गर्ने संस्थाको अभावमा परम्परागत रूपमा गाउँका साहु महाजनले चक्रवर्ती ब्याज खाने प्रथा समेत सहकारी अभियानसँगै प्राय अन्त्य हुँदैछ। वित्तीय पहुँच पुग्न नसकेका र आर्थिक न्यून भएका सदस्यहरूलाई यस संस्थामा आबद्ध गराउने र उहाँहरूको चाहिँ वित्तीय आवश्यकता पुरा गर्ने
हिसाबले अहिले हालसम्म 7219 जना 7219 जना शेर सदस्य पुग्नु भएको छ, जसमा 3216 जना महिला शेर सदस्य हुनुहुन्छ र अहिलेसम्म हाम्रो 16 करोड चाहिँ ब्यालेन्स सिट पुगेको छ र मासिक 1.5 करोडभन्दा बढी सदस्यहरूलाई ऋण लगानी गरेर सदस्यहरूको आयार्जन क्षेत्रमा लगानी गरिएको छ। सहकारी संस्थाको सदस्य भए पश्चात प्राप्त हुने नियमित भेटघाट, अन्तर्क्रिया र बौद्धिक व्यक्तिहरूको सामिप्य तथा तालिम समेतले व्यक्तिको क्षमता अभिवृद्धि भएको छ। सहकारी संस्थाको सेयर सदस्य भएकै कारण प्राप्त हुने स्वदेशी तथा विदेशी अध्ययन अवलोकन भ्रमणले अन्यत्रका राम्रा पक्षहरूको सिकाइ र आफ्ना कमी कमजोरीलाई सच्याउँदै समाज सकारात्मक बाटोमा रूपान्तरित हुँदैछ। कहालीलाग्दो गरिबीको चपेटामा सधैँ पिल्सिरहेका विपन्न समुदायले सहकारी संस्थाको सेयर सदस्य भए पश्चात अकल्पनीय रूपमा गरेको आर्थिक प्रगति सहकारी आन्दोलनको महत्त्वपूर्ण उपलब्धि हो। त्यसै गरी अघिल्लो पुस्ताको भयावह निरक्षरतालाई चिर्दै सहकारी अभियानसँगै शिक्षाको पहुँच अभिवृद्धि र ह्वात्तै बढेको साक्षरता प्रतिशत तथा बालिका शिक्षाको निम्ति सहकारीको भूमिका इतिहासले भुल्न सक्दैन। नेपालका ठूला ब्याङ्कहरू गाउँमा जानै नचाहने तितो वास्तविकताका बीच आशालाग्दो गरी फैलिएका साकोषहरूले दुर्गम क्षेत्रका ग्रामीण बस्तीहरूमा ब्याङ्कको सेवा प्रदान गर्दै आएका छन्। हामीले देखेको कुरा के हो भने हिजोसम्म चाहिँ यो 10,000 पैसा चाहिँ कसैसँग लिनु पऱ्यो भने कहाँ खोज्न जाने भन्ने चाहिँ सदस्यहरू अहिले 1-2 लाख चाहिँ त्यो लिनलाई 1-2 लाखको काम गर्नलाई कहीँ गाह्रो छैन। नेपालको विकासका निम्ति बाधक रहेको अर्को डरलाग्दो पक्ष धनी र गरिब बीचको खाडल तथा जातीय छुवाछुत एवं विभेद नै समाजलाई यथास्थितिमा राख्ने दुष्चक्र हो। तर सहकारी आन्दोलनसँगै सबै जात, धर्म, वर्ग र समुदायलाई एउटै संस्थामा समेटेर समान हक र पहुँचसहित प्राप्त हुने समान अवसरले जातीय छुवाछुत एवं विभेदको अन्त्य गर्न सक्नु नेपाली सहकारी आन्दोलनको अर्को गौरवको विषय हो। सहकारी अभियानकै कारण सिङ्गो गाउँ एउटा परिवारमा रूपान्तरण भएर सामूहिक जिम्मेवारी, व्यक्तिगत उन्नति, समान अवसर, सबैको प्रगति भन्ने नाराका साथ सङ्गठित भएका छन्। यसले गाउँको विकासमा समेत सकारात्मक प्रभाव पार्दैछ। बचत तथा ऋण सहकारी संस्थाको प्रमुख काम भनेकै आफ्ना सदस्यहरूको लागि वित्तीय सेवा पुर्याउनु हो। वित्तीय सेवा भन्नाले सिधै यो पैसासँग सम्बन्धित छ र हाम्रो समुदाय एउटा गरिबीबाट त्यति माथि उठ्न सकेको छैन। त्यो गरिबीबाट माथि उठ्नको लागि बचत तथा ऋण सहकारी संस्था माध्यमको रूपमा साधन हुन त्यो साधनको रूपमा यसले काम गरेर मानिसहरूलाई समृद्धितिर लैजान सक्छ। हेर्दाखेरि यसले पैसाको काम गरेदेखि जीवन स्तरलाई माथि उठाउने कुराहरूमा यसले बचत गर्ने बानी बसाल्दै मानिसहरूलाई समृद्ध बनाउँछ। बिमादेखि क्रिया खर्चसम्म र ज्येष्ठ नागरिक सम्मान एवं वृद्ध भत्तादेखि छात्रवृत्तिसम्मका विविध सामाजिक सुरक्षा कार्यक्रमहरूले सहकारीका सेयर सदस्यहरूलाई आपतमा सहयोग र समाजमा सुरक्षा प्रदान गरी मेरो सहकारी मेरो जीवनका रूपमा ख्याति कमाउँदैछन्। हामी दिदीबहिनीहरू सबैजना 31 जना दिदीबहिनीहरूले मिलेर यो भवन बनाएपछि अनि अहिलेसम्म हाम्रो बैठकहरू यहाँ हरेक मिटिङ हुन्छ। समूहको महिला दिदीबहिनीहरूले 100-100 रुपियाँ बचत गर्नुहुन्छ। मलाई समूहबाट कारोबार गर्न धेरै सजिलो भएको छ। यी सबै उपलब्धिका पछाडि सहकारी आन्दोलनको जेठो अभियान बचत तथा ऋण सहकारी संस्थाहरूले थोरै भए पनि दैनिक बचत गर्ने र सानो पुँजी लगानीमा आफ्नो क्षमता अनुसारको व्यवसाय गर्ने संस्कार नै सफलताको मूल सूत्र हो। मैले अब सहकारीबाट ऋण लिएर 10 लाख जति ऋण लिएको थिएँ यो फर्म सुरु गर्नलाई लिएर अब राम्रो भइरहेछ। 1 वर्ष जति भयो होला यो कुखुरा पालनको लागि चाहिँ काम सुरु गरे। अब सहकारीको ऋण पनि किस्ता पनि मजाले तिर्न सकिरहेको छु। नियमित बचत, ऐच्छिक बचत, आवधिक बचत, दैनिक बचत, बाल खुत्रुकै बचत, क्रमिक निश्चित किस्ता बचत, स्मृति बचत, औषधोपचार बचत तथा चाडपर्व बचत जस्ता बचत अभियानले उम्कनै नसकिने गरी सिङ्गो समाजलाई बचतको साङ्लोमा बाँधेको छ। परिणामत व्यापारमा होस् या उद्योगमा, कृषिमा होस् वा पशुपालनमा, उत्पादनमा होस् वा प्रशोधनमा वा बजारीकरणमा सहकारीको योगदान दिन प्रतिदिन वृद्धि हुँदैछ।
अझ रोचक पक्ष आजका दिनमा नेपाली अर्थतन्त्रको मेरुदण्ड बन्दै गएको वैदेशिक रोजगारमा जानेहरूको पहिलो ऋणको स्रोत सहकारी संस्थाहरू नै हुन् भने उच्च शिक्षा आर्जनका लागि सहकारी नै भरपर्दो सारथी हुन थालेका छन्। अब अहिले हामीसँग 8028 सदस्यहरू रहेकामा हामीले एउटा तथ्याङ्क निकालेका थियौँ। त्यो तथ्याङ्कका अनुसार लगभग 80% सेयर सदस्यहरूले अहिलेसम्म यो संस्थाको ऋण सेवा उपभोग गरिसक्नु भएको छ र ऋण सेवा उपभोग गर्ने सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरूले चाहिँ त्यो ऋणको सदुपयोग गर्नुभएको पाइएको छ र ऋणको सदुपयोगताबाट हामीले चाहिँ सदस्यहरूको आर्थिक अवस्था परिवर्तन भएको धेरै चाहिँ पाएका छौँ। यसबाट प्रश्न देखिन्छ, 2 दशकको छोटो अवधिमा सहकारी आन्दोलनले नेपाली नागरिकहरूको आर्थिक सामाजिक तथा सांस्कृतिक विकासमा पुर्याएको योगदान साँच्चै अकल्पनीय छ। 2048 सालमा हामीले त्यति बेला एक कप चियालाई 1 रुपियाँ पर्थ्यो। कसैले चिया खाने बानी छ भने 2 दिनको 1 गिलास चिया कम गरौँ, कसैले चुरोट पिउने बानी छ भने 2 दिनको 1 खिल्ली चुरोट कम गरौँ र दिनको 50 पैसा जम्मा गरौँ भनेर 26 जना साथीहरूले दैनिक 50 पैसा बचत सङ्कलन गरी 13 रुपियाँबाट चाहिँ यसको हामीले सुरुवात गरेको हो। अहिले आइपुग्दाखेरि हामी सदस्यको हिसाबले 10,100 हामी सेयर सदस्य पुगेका छौँ र गैँडाकोट गाविसको एउटा वार्डबाट सुरुवात गरेको अहिले हामी 12 गाविसमा यसको क्षेत्र फैलिएको छ। सेयर सदस्यहरूको प्रत्यक्ष सहभागिता र सहकार्यमा सञ्चालन गरिने व्यवसाय नै सहकारी संस्था हो। यसले खुला बजारको निर्माण गर्दछ र मानिसको प्रतिष्ठा उठाउँदै लोकतन्त्रलाई वास्तविक जीवनमा प्रवर्धन गर्दछ। सहकारी संस्था सञ्चालन गर्दा नीति निर्माण र कार्यान्वयनको हकमा साधारण सभालाई सर्वोच्च स्थानमा राखी सार्वभौम हुनु र साधारण सभाको निर्णयको केन्द्रीयतामा सबै समिति उपसमिति व्यवस्थापन र सदस्यहरू रहनुले समानता आपसी भाइचारा र निर्णय कार्यान्वयनमा सफलता प्राप्त भएको छ। वास्तवमा भन्यो भने अब हामीले चाहिँ काम गर्दै सिक्दै अनि हाम्रो क्यापासिटी अनुसार हामीले चाहिँ सदस्यहरूलाई सेवा दिँदै आयौँ कि त्यसमा चाहिँ सदस्यहरूको चाहिँ सुझाव जुन मार्गदर्शनका कुराहरू छ ती कुराहरूलाई हामीले चाहिँ म्यानेजमेन्टमा चाहिँ अथवा चाहिँ संस्थाको चाहिँ अब आगामी कार्यक्रममा हामीले चाहिँ ठाउँ दियौँ। त्यो कारणले चाहिँ अलिकति चाहिँ फरक ढङ्गले चाहिँ यो संस्था चाहिँ सदस्यको चाहिँ अब सन्तुष्टिको चाहिँ विषय बनेको हो। सबै सेयर सदस्यहरूमा स्व सहयोग उत्तरदायित्व खुलापन समानता समता र ऐक्यबद्धता इमान्दारिता र पारदर्शिता सहित अरूको हेर विचार गर्ने मूल्यहरूका आधारमा संस्थाहरू सञ्चालित हुँदै आएका छन्। त्यसै गरी स्वैच्छिक तथा खुला सदस्य प्रजातान्त्रिक नियन्त्रण आर्थिक सहभागिता निरन्तर शिक्षा तालिम र सूचनासहित स्वायत्तता र स्वतन्त्रताको सैद्धान्तिक धरातललाई संस्था सञ्चालनको मूल मन्त्र बनाएका छन्। यसले श्रम बजारको सन्तुलन आवश्यकता अनुसारको सेवा सामाजिक एकता व्यापारमा शुद्धता उद्यमशीलताको विकास उत्पादनमा वृद्धिसहित सामाजिक विकृतिहरूको उन्मूलनको माध्यम हुँदै सङ्कटको सामना गर्न सक्ने क्षमताका साथ दिगो आर्थिक विकासमा योगदान गरिरहेको छ। छोटो समयमा उल्लेख्य उपलब्धि हासिल गर्न सफल सहकारी आन्दोलनले केन्द्रीय तहमा सङ्घहरू समेत निर्माण गरी आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउँदै आएका छन्। यस अन्तर्गत 2050 साल भाद्र 29 गते नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनको विधिवत दर्ता भई सहकारी सङ्घहरूमध्येको जेठो सङ्घका रूपमा सहकारीहरूको हित प्रवर्धनमा क्रियाशील छ। हालसम्म 1,700 प्रारम्भिक सहकारी संस्थाहरू 50 जिल्ला बचत तथा ऋण सहकारी सङ्घलाई आफ्नो सदस्यता प्रदान गरी नेपालका 70 जिल्लामा नेप्सकुन विस्तारित भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा केन्द्रीय कार्यालय रहेको नेप्सकुनले आफूसँग आबद्ध सङ्घ संस्थाहरूको क्षमता अभिवृद्धि व्यावसायिक मध्यस्थता नियमित अनुगमन हित सम्वर्धन सुपरिवेक्षण सहित सदस्य संस्थाले पालना गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यासहरूका सवालमा सचेतीकरण गर्दैछ। त्यसै गरी पल्स एक्सेस ब्रान्डिङको प्रवर्धन तथा तालिमसहित सदस्य सङ्घ संस्थाको कारोबारको सुरक्षा र स्तर अभिवृद्धि गर्दै सहकारी संस्थाहरूको विश्वसनीयता एकरूपता र आपसी भाइचारा सम्बन्ध विकास गराउन नेप्सकुनको भूमिका निकै प्रभावकारी सिद्ध भएको छ। त्यसो त नेप्सकुन आफै पनि एसियाली ऋण महासङ्घ
एक्कूको नियमित सदस्य रहेको तथा वर्ल्ड काउन्सिल अफ क्रेडिट युनियनको एक्कू नियमित सदस्य भएकाले नेप्स्कुन पनि अप्रत्यक्ष रूपमा विश्व सङ्गठनसँग जोडिएको छ। यसबाट नेपाली सहकारी आन्दोलनले अन्तर्राष्ट्रिय सहकारी आन्दोलनसँग हातेमालो गर्दै विश्व बजारमा आफ्नो उपस्थितिलाई बाक्लो बनाउन सके थुप्रै अवसरहरू समात्न सकिनेछ। दृश्यहरू आफै बोल्छन्, तथ्यहरू साक्षी छन्। नेपालका गरिब तथा विपन्न समुदायको कष्टपूर्ण जीवनमा सहकारीले पुर्याएको योगदान साँच्चै अकल्पनीय छ। सङ्खुवा सभाको 12 विषयका किसानको बगैँचामा चपक्क फलेका सुन्तलादेखि रहरलाग्दो नर्सरीसम्म र राज्यको उपस्थितिको अनुभूति नै गर्न नसकेका हुम्लाको ठेहेका जनताको करेसाबारीमा हुर्कँदै गरेका स्याउका बिरुवामा परेको सहकारीको लगानीलाई अब मूल्यन गर्नु मूर्खता साबित हुनेछ। यो तरकारी खेतीमा बाढीमा सागपात पनि थिएन, केही पनि थिएन। कहिले सोहीन साग खन्छौँ, कहिले केही त्यस्तै खन्छौँ, अनि असुरो खन्छौँ, त्यस्तै खाँदैछौँ। अब खेती बुनायौँ र अब ज्याकै ऊ सहयोग गऱ्यो र तरकारी यो साग खन्छौँ अनि गोपी खन्छौँ। ज्याकै पुनः नबुझेका छौँ, नसुनेका छौँ, अब बुझायो, ज्याकै गऱ्यो, हामी उत्पादन गर्ने भियौँ। त्यसैले आजका दिनमा सहकारी अभियानले भोगेका समस्या र बाटोमा देखिएका तगारोहरूलाई तत्काल पन्छाउन राज्यको पहिलो कर्तव्य हो भने अब शिक्षा, स्वास्थ्य, पर्यटन र जलविद्युतमा केन्द्रीकृत भएर सम्भावनालाई अवसरमा रूपान्तरण गर्दै व्यापक रोजगारीसहित आर्थिक समृद्धिको नयाँ ढोका खोल्नु नेपाली सहकारी आन्दोलनको दायित्व हो। यसका निम्ति बेलायतको छरिएका सहकारीहरूलाई एकीकृत बनाउने अभियान, क्यानाडाको ब्याङ्किङ सेवा, कृषि र स्वास्थ्य सहकारी आन्दोलन, बङ्गलादेशको अर्थतन्त्रमा सहकारीको भूमिका तथा इजरायलको कृषि क्रान्तिमा सहकारीको योगदानलाई अनुसरण गर्न सक्नु नेपाली सहकारी अभियानको आवश्यकता हो। अझै पनि विविध कारणवश सहकारी आन्दोलनबाट टाढा रहेका नेपाली समुदायमाझ नवनेपालको नयाँ अवसरका रूपमा सहकारी अभियानलाई स्थापित गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक समृद्धि यात्राको रथ सहकारी आन्दोलनले नै समात्न सकोस्। जय सहकारी।